Namaste and hello. This is me, Susan Jima. Ra Yoho, Yoho TV present, not a joker. अब हेर्नुहोस् टिममा काम गरिहालेँ हेर्नु अहिलेसम्म सुट पनि दिएको छैन यस्तो गाह्रो छ खाजा पनि बल्ल बल्ल भेज मोमो चाहिँ आफ्नै पैसाले खान्छु भएको अलि महँगो छ चिया कफीहरू चाहिँ अनलिमिटेड छ हाम्रो अफिसमा होइन रिच रिच ओके के पावर लाएर जाइ पावर लाएर के सोच्यो होला होइन तर कस्तो के अप्ठ्यारो क्या होइन अब यो अफिसतिर अब टिभीको ठुलो अफिसमा काम गरिसकेपछि कस्तो सबैलाई जी जी नामको पछाडि जी राखेर बोल्नु पनि है अब टोलतिर अर्कै जी बोल्ने पनि टेन्सन होइन फेरि होइन त्यो होइन हाम्रोतिर जी भनेको अर्कै सोध्छ कि केटाले बुझ्नुभयो नि है त्यस्तो त्यो नराम्रो खानेकुराहरू के तान्ने नराम्रो त्यसलाई जी भन्दो रहेछ कि म त त्यस्तो केही पनि खाँदिनँ होइन तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नु होइन यस्तो जी सी दुनियाँ केही पनि खानु हुँदैन त्यस्तो सुन्नु पनि हुँदैन पढ्नु भएको छ भने पढाइमा ध्यान दिनुपर्छ काम गर्नु भएको छ भने कामलाई माया गर्नुपर्छ एउटा असल नागरिक बनेर जिएर बाँचेर देखाउनुपर्छ लभ सब रे को लभ छ लभ छ त्यो लभ छ भने गर्ने होइन मायाको चक्करमा अस्ति भने मैले टिपर ठक्कर मायाको चक्कर यस्तो पर्ने होइन क्या हेर्नु सुरु सुरुमा म त ओ माई गड मेरो बेबी तिमी के कस्तो छ सन्चो छ खाना खायो खाएन म पठाइदिउँ त्यो सुरुमा मात्र त्यो पछि रिचार्ज गर्छ पठाइदेऊ घर तल आऊ तिमीले किन फोन उठाएन होइन अझ अर्को कुरा क्या अब उनीहरू गए होइन हामीले अब फोन गरेँ फोनै उठाउँदैन फोनै उठाउँदैन होइन छमाले फोनै उठाउँदैन टेन्सन लाग्छ नि होइन अब कहाँ गयो के गयो कालसम्म ठिक छैन होइन पछि फोन गरेर कल ब्याक गरेर के फोन नउठाएन तिमी के हो यस्तो यस्तो हामीले भनेन होइन अनि अँ बेबी के हो तिमी कति शङ्का गरेको आई निड सम स्पेस रे के ओ ठिक छ स्पेस होइन हामीले केटा मान्छेले एकचोटि कल मिस होस् त एकचोटि स्पेस रे डाइरेक्ट ब्रेकअप बाबु सोल्टी बेको सपना नदेखि नै हुन्छ सिधै लास्ट आजकल त अब यो फेरि तिज सिज के आउनु थालेपछि त लास्ट हेप्ने भएको छ नि केटीलाई तर रमाइलो कुरा हो नि त रमाइलो आजकल त पहिला जस्तो जहिले पाए त्यहीले नाच्ने खाने ड्रिङ्क पाल टाँगेर ड्रिङ्क होइन डर भने त यस्तो पो रहेछ मलाई थाहा थिएन है डर भनेको त पहिला हामी सानसानो हुने बेला अब छिमेकी आन्टीहरू आमाहरू मिलेर पुरा मिठो मिठो खानेकुरा राति पकाएर गफसफ गरेर होइन नाचगान गरेर खान्थ्यो अनि भोलि व्रत सर त बस्थ्यो अहिले त के हो एक दुई महिना अगाडिदेखि है पाल टाँगा छ ए डिस्को सिस्को दर्दे डिस्को बजाएको छ है जाँड हाने छ तर सरकारले राम्रो गरिरहेको छ भन्ने कुरा सुन्छु यो विषयमा तर सबै नारीहरूले त्यस्तो गर्दैन है कोही कोहीहरू चाहिँ त्यस्तो हुन्छ तर हाम्रो नेपाली नारीहरू धेरै नै महान छन् है उहाँहरूको लागि यो शिर सधैँ झुकिरहनेछ तर त्यो फट्टा गर्ने एक दुईजना समाजमा हुन्छ नि होइन उहाँहरूलाई चाहिँ तपाईँले अब उहाँहरूबाट केही सिक्नुहोस् राम्रो कुरा सिक्नुहोस् नराम्रो कुरा नसिक्नुहोस् होइन अब यही कुराहरू नै अब मेरो माइलो सेगमेन्टमा पनि हल्का जोडिएको छ होइन सो म तपाईँलाई मेरो माइलो सेगमेन्टमा लान चाहन्छु ताजा बासी समाचार हेर्नु होला म चाहिँ डर भने के हो डेफिनेसन हेरेर आउँछु डेफिनेसन भनेको मिनिङ डेफिनेसन त्यही हो शब्द अर्थ ए आई फ्रम गीता माता हायर सेकेन्डरी स्कुल बाई आइपुगेँ यता होइन अलि यति होइन ठिक छ ल म आइपुगेँ है एकदम थाकेको छु केही पनि खाएको छैन ढ्याउ होइन हल्का फुल्का होइन पेट पूजा गरेर म आइसकेँ तपाईँले पनि केही खानुभयो होला होइन टाइममा खाने टाइममा सुत्ने गर्नुपर्छ र मलाई अस्ति एउटा जोक पठाएको थियो होइन मेरो इन्स्टाग्राममा एउटा भाइले होइन यो टिभीकोमा पनि पठाएर जस्तो त्यो जोक चाहिँ म तपाईँहरूलाई सुनाउनु गइरहेको छु है आई थिङ्क दिस वान इज द ओल्ड स्कुल जोक होइन पुरानै जोक हो क्या रे बट रमाइलो लाग्यो है जोकमा चाहिँ यस्तो हो है त सुनाउँछ है त क्वेसन टाइपको है फेरि एकचोटि चाहिँ होइन नेपाल र इन्डिया भनेको त फुटबलमा कस्तो टक्कर थाहा छ कि छैन थाहा छ कि छैन साफ गेमहरूमा कस्तो हुन्छ हान्ना हान्ना रङ्गशालामा भन्छ नि त्यो हो क्या होइन त्यही सिलसिलामा होइन एकचोटि गेम भएछ अरे होइन गेम हुँदाखेरि के भने सिटी बजायो होइन रेफ्रीले गेम सुरु भयो होइन त्यसपछि इन्डियाको प्लेयरले बल ड्याम मान्छ अरे होइन बल त कहाँ हो कहाँ पुग्दिने रे कि होइन नेपालको प्लेयरले नयाँ बल ल्यायो होइन नेपालको प्लेयरले फेरि एक ड्याम हाने बल त स्वाटा दुई टुक्रा हुने रे होइन इन्डियाको प्लेयरले हाने कि त बल कहाँ पुग्दिने नेपालको प्लेयरले हाने कि त बल दुई टुक्रा भइदिने होइन अनि किप्परले बल हान्दा त बलै गायब भइदिने रे क्या होइन
किन भनेको त होइन, इन्डियाको प्लेयरले चाहिँ हात्ती छाप चप्पल लगाएको थियो अरे, नेपालको प्लेयरले चाहिँ खुकुरी छाप चप्पल लगाएको थियो अरे, किपरले किपरले चाहिँ म्याजिक चप्पल लगाएको थियो अरे कि। सो म तपाईँलाई मेरो माइलो सेगमेन्टमा लान चाहन्छु, ताजा बासी समाचार। स्वागत छ ताजा बासी समाचारमा। अब सुरु गरौँ समाचार। 8 दिनको सिङ्गापुर भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किनु भएको छ। यति हो, यसमा जोक हुँदैन, प्रधानमन्त्रीलाई सोल्टी हो। कहाँ जोक गर्छ प्रधानमन्त्री, होइन भर्खर जागिर खाएको छ, चैट हुँदैन। उहाँको स्वास्थ्य लाभको शुभकामना। डब्लुएचओ हु के हो यो, वर्ल्ड हेल्थ भन्ने हो अर्गनाइजेसन, हुले गरेको रिसर्च अनुसार काठमाडौँमा डेङ्गुको सम्भावना अति नै प्रबल रहेको जानकारी प्राप्त भएको छ। हु भने हु हु है, तर खै हामी त आफ्नो घर वरिपरि सफा सुग्घरै गरेर बस्छौँ, खाल्डाखुल्डीमा पानी जम्न दिँदैन, हामी त होइन झुल टाङ्गेरै सुत्छौँ, धुप बाल्छौँ होइन। तर मलाई लाग्छ चाहिँ डेङ्गुको सम्भावना चाहिँ किनभने होइन, काठमाडौँमा टन्न सडक हिलो प्लाटलुत छ होइन, पानी जम्छ नि, पानी जम्ने ठाउँमा लामखुट्टे आइहाल्छ नि होइन, त्यही भएर होइन सडक नबनाए भएर नि डेङ्गु सेङ्गुको सम्भावना बढ्यो होला क्या। हाम्रो केही पनि गल्ती छैन यसमा क्या, हामीलाई केही पनि भन्ने होइन क्या, हु हो कि को होइन, हामीले गरे हो र हाम्रो घर सबै छ नि। माफ गर्नु होला आवेशमा आएछ। लाइसेन्स प्रिन्ट नभएपछि सरकारले प्रति घन्टा 1500 लाइसेन्स छाप्ने मिसिन ल्याउने भएको छ, र उक्त मिसिनले राम्ररी काम गरेको खण्डमा तपाईँको लाइसेन्स 4-6 महिनाभित्रमा घरमा त आउँदैन, लाइन त बस्नैपर्छ होला होइन, दलेहरू आएर किचकिच गरिदिने होला, दाइ लाइसेन्स हो, गाडीको निक पनि लिएर जानुहोस्, ट्रकको टिप्परको सबको निकालिदिन्छु, पैसा थप्नु छ, ट्रायल फेल भए पनि निकालिदिन्छु, कति टाइम लगाएर निकाल्दा थाहा छ मैले। अब अहिले अहिले ल्याउने मेसिन पहिले ल्याउनु सक्दैन थियो। व्यावसायिक संस्थाहरूले जस्तै अब प्रत्येक एक एक व्यक्तिले पनि आफ्नो नाम प्यानमा दर्ता गर्नुपर्ने खबरहरू आएको नै छ। अब म जस्तो होइन, मेरो कमाइ छ 1.5-2 लाख छ, म तिर्छु प्यानमा नाम दर्ता गराउँदा होइन, तर यो बाटोमा हिँड्ने सानोतिनो नाङ्लो पसल राख्ने जसको जागिर छैन उनीहरूले के गरे खाने, उनीहरू घरमा खाना पकाउने प्यान छैन, कसरी प्यानमा नाम दर्ता गर्ने हो, के मजाक चलिरहेछ यहाँ। नेपाल सरकारको लोन 10 खर्ब नागेको छ, यसरी वर्षेनी नै नेपाल सरकारको लोन बढ्ने क्रम जारी रहेको आर्थिक खबर प्राप्त भएको छ। त्यही भएर नै होला क्या है, हामीलाई प्यान राखेर प्यान स्यानमा दर्ता गरेर हाम्रो पैसाले ऋण लोन तिर्ने विचार गरे होला जस्तो नि लाग्ने क्या। अब के कस्तो प्यान के, अब गरिबलाई के हो प्यान भनेको, पब्जीको प्यान हो र यसरी हान्नलाई। तिजको लहर आउँदै गर्दा अब महिलाहरूले पहिला जस्तो चाहेको दिनहरूमा नाचगान र रमाइलो गर्न नपाउने भएको छ, र सरकारले अब तोकिएको दिनमा मात्र नाचगान र रमाइलो गर्ने दर खाने कार्यक्रम गर्न मिल्ने जनाएको छ। अब महिलाहरूलाई खुच्ची खुच्ची खुब नाच्थ्यो नि आँगन फर्किने गरेर, अब दुःख पाएन, अब देखा सुन देखा, नक्कली सुन त देखाउने हो, के को सकल त बुढाले किन्न नि सक्नु पऱ्यो नि, भैँसी जत्रो भैँसी तिमीहरू दर खाँदा खाँदा बस्ने, ठिक हो अब ब्यालेन्स नहुन्छ, ब्यालेन्स डाइट, एक दिन म त खाने बस्ने है, दिदीबहिनीहरू बुढाले धेरै दुःख नदिने माया गर्ने, कति पैसा उडाएको क्या लोग्नेको बिचरा खाँडीमा यार, यता नाइलनको साडीमा के हो, माया लाग्दैन लोग्नेको, सुन चाहे चाहिँ चाहे के लोग्ने, कमाउनु गए तिमीहरूलाई दर खुवाउनु गए के हो, छैन दिमाग ह, माया लाग्दैन बुढाको, त्यही भएर मैले बिहे नगरे हो क्या। चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछानेको युएस एम्बेसीले भिजा रिजेक्ट गरेको छ। ए दिइसकेका पनि थियो हो, रिजेक्ट गरेको थियो अनि दिइसकेका हो, ए ए उहाँले भिजा प्राप्त गर्नुभएको छ र अब उहाँ अमेरिका प्रस्थान गर्नुहुने खबर प्राप्त भएको छ। के हो के नेपालीलाई के हेपेरै नदिएको हो कि क्या युएस एम्बेसीले यार, के हो बिर गोर्खाली हो हामी, थाहा छ युएस भन्ने देश आउनुभन्दा अगाडि हाम्रो पाटनमा मन्दिर थियो, मन्दिर
त्यो मन्दिर अहिले पनि छ। हेप्ताए यार, हेप्ताए नेपालीको हेप्ताए, खेलाडीको हेप्ताए, आइपिएल खेल्ताए सन्दीप लाइम छ नि, आइसिमे लेताए क्या गर्ताए, हेप्ताए हान्ताए नि हान्ताए। आउँदो महिनादेखि दुधको भाउमा वृद्धि हुने खबर प्राप्त भएको छ। यस सँगसँगै अब बजारमा दुधबाट बनेका परिकारहरूको पनि मूल्य वृद्धि हुने खबर आएको छ। अब खाइस दुध चिया पाउन जाँदा, खाइस अब दुध चिया, दुध चिया रे फिका चिया इन्दा आउँछ अबदेखि त, खाएको खायो दुध चिया, ए म त खाँदैन खाँदैन ग्यास्ट्रिक छ आफूलाई। भारतमा एक युवालाई उनका बुवाले उपहार स्वरूप बिएमडब्ल्यू कार दिएका थिए र उक्त युवाले त्यस कारलाई खोलामा लगेर खालिदिएको छ, किनभने त्यस युवालाई ज्यागवार कि स्यागवार भन्ने गाडी मन पर्थ्यो। हामीलाई यार पाङ्रा टायर गुडायो हिँड्दा कति खुसी मिल्थ्यो यार त्यति बेला, त्यसलाई ज्यागवार कि स्यागवार, हामी जस्तो साइकलमा आउनुपर्छ अफिस, साइकलमा थाहा छ यी हाफकोट लगाएर आएको माथि। खाजा आयो ए ल ल। हस् त आजलाई समाचार यति नै, म सुजन जिम्बा बिदा चाहन्छु। ताजा बासी समाचार हेर्दै गर्नुहोला, म प्रत्येक हप्ता आउने नै छु। हस् त नमस्ते। खाली छ त हो किन नहाले। कस्तो लाग्यो त तपाईँलाई माइलो सेगमेन्ट? आशा छ मन पराइदिनु भयो होला। यो हो यो टु प्रेजेन्ट नट अ जोक अर दिस इज मी सुजन जिम्बा, अनि यो ढोग्रे हो, यो यति बसेर काम छैन होइन। मेरो कोट नआएसम्म यसलाई म यहाँ साइडमा एउटा केटी पनि राखिदिँदिनँ होइन। यो यतिकै बसिरहोस्, तँ यतिकै बस्छ, यतिकै सड, तेरो जिन्दगी पनि मेरो जस्तै जस्तै त हो नि। तँ चल्न सक्दैनस्, म चलेर पनि चलाउन सक्दिनँ, यस्तो छ सोल्टी। अँ सो कुराकानी त अब हुँदै गर्छ होइन। अब तपाईँहरू पनि धेरै बोलेको मन पराउनुहुन्न होइन होइन, त मलाई थाहा छ कि नेपालीको बानी छिटो छिटो तात तातो खाने जल्दै मरौँ के भन्छन् त्यस्तो छ होइन। तर तपाईँलाई थाहा छ नि फेरि मेरो काँचो सेगमेन्ट तपाईँलाई राम्रो लागिरहेको छ नि होइन होइन। ए हो रे होइन आन्टी मैयालाई गरे ल ओके। तर काँचो सेगमेन्टमा जानुभन्दा अगाडि चाहिँ एउटा एकछिन छोटो तपाईँहरू पनि तिरिक्क साइली हल्का होइन हल्का भएर आउनु न है एउटा सोल्टी ल एकैछिन हुँदैन हुन्छ नि होइन ल आत्र बाजे नि किन आउनु। सरी है केटाहरू यार अलिक ढिलो भयो है लु यार तिम्रो कति लामो समयपछि भेट गर्नुपर्ने क्या यार त्यति यार केटाकेटीमा हामी यार यत्रो भेट्थ्यौँ यार है खै यार तिमीहरूको त कस्तो कतै छैन तिमीहरू ठुला बेला भइसक्यो नि यार। अब यस्तै त अनि के भन्नु निस्किनुको बेला सम्झ्यो भने यार त्यो म त दिक्क लाग्छ यार त्यस्तो रमाइलो हुन्थ्यो होइन। कता बिजी छ म त अहिले यस्तै काममा आफ्नै काममा बिजी छु जिम्मेको त कुरै छोडौँ यो त सानैमा बढाल्यो अनि त्यही हो अब भेटिहाल्यो माया साया नमारौँ भइहाल्यो नि अब आइहाल्यो सबै ठिकै छ नि अब रमाइलो चाहिँ गर्नुपर्छ क्या यत्रो लामोसँग भेट भएको छ यार त्यो मिल्दा मतलबै छैन यार म बानेश्वरमा बस्छु आओ यार लो घरमा आओ यार गर न यार के हो यार तिमीहरू तर स्कुलको चाहिँ लास्टै याद आउँछ यार त्यो है सरको कुटाई खाएको भाले बनेको यार है त्यो भाउहरू खान जाँदा है याद छ तिमीले तपाईँको थाहा छैन होला बिर्सिस होला त अनि त तैँले बिटो पाएको त चाहिँ स्कुलको चाहिँ फर्स्ट बेन्चमा बस्थिस पढायो भने ट्राइलेन होइन तैँले चाहिँ कुटेको यस्ता कुरा नगर्नु तपाईँले दस दसमा चिन्यो होइन ल ल छोरो जे भने दसमा चिन्यो भने एक्जाममा तपाईँले सेट गरेको थियो नि त देखाएको थियो नि गर्थ्यो नि मुला तिमीले देख्दैन थिइस् नि त त्यति बेला मुला अहिले देखेर यसरी हेरेर हुन्छ भाइ कुरा गर्छ ओ तिमीहरूकै बस्ती होइन आफू त हो र स्कुलमा रेलीमा हिँट्यो कोदामा हिँट्यो होइन के भयो साँझी सुन यो कुरा यही छोड्यो त्यो स्कुलमा त पछि लाग्छ त्यो केटी के भयो यार खुब पछि लाग्यो यार भनेर लाग्ने चाहिँ त्यो केटीको कुरै छोड्यो यार होइन अहिले त मैले सोच्ने भनेको देश जनता र पार्टी पार्टी जान्छ त गइन्छ कहिले यसो चियापान कार्यक्रम हुन्छ नाइट पार्टी भन्ने सोचिरहेको मलाई त पार्टी छोड्यो नाइट पार्टी छोड्दिएर भाइ भविष्यको राजनीतिज्ञ हो ठेट नेपालीमा भन्नुपर्दा भाइ त्यो त खै म त केही पनि जानिनँ तिमीहरूको के हो के
खोइ के बसिरह्यो केही त मगाउने यार यत्रो बेर भइसक्यो कुराकानी गरौँ खाउँ न हावा मात्र खाउँ न यार खानुपर्छ क्या साथीहरू बल्ल बल्ल भेट भइरहेको छ जिमले केही मगा न यार एकछिन हावै खाउँ है भन्यो हावै खाउँ न ए हावै खाएर मर्ने भयो केटाकेटी नि बाह्रमा छ क्या साथीहरू यार हामीहरू जिग्री हुने होइन हाम्रो जस्तो चाहिँ सधैँभरि रहनुपर्छ त्यो जिममा पनि पत्याउँछु यार जिमले खै अब तिमीहरूको पो के भइरहेछ जिन्दगीमा गरिरहेछ आफ्नो केही छैन ऋण छ तिमीहरूको ठाउँमा पुग्यो के टेन्सन लिइरहेको मेरो अफिसमा आइज न तँलाई राम्रो पोस्टमा जाएर ल्याइदिन्छु कस्तो टेन्सन लिइरहेको क्या यस्तो साधारण कुरामा टेन्सन लिइरहेको छ सर म 8-10 घन्टा कामै गर्न सक्दैन अल्छी लाग्छ के भने त्यसो गर यसो गर्न त मसँग मेरो पार्टीमा आइज तँलाई पार्टीको सदस्य पनि बनाइदिउँला होइन अनि तँलाई मन्थली स्यालेरी पनि दिउँला हुन्छ मलाई त्यस्तो झन्डा झन्डा मुनि बस्नु मन लाग्दैन अझै पनि त सानो हुँदैन आइज के अफिसमा आइज काम गर तँलाई सानो बनाउन खोजेकै होइन क्या आइज क्या त्यही त त्यही भइरहेको छ हाम्रो बचाइदिएको साथी होइन उसकै बारेमा सोचेर होइन त्यही त भइँदै रहेछ नि होइन र ल आइज भोलिदेखि काम गर आइज भोलिदेखि काम गरिहाल ओइ त्यहाँ त पानी लिएर आइज एक ग्लास हेर जिम्बी आज जे खाँचेस् खा होइन आज यहाँको सब म तिर्छु जिम्बे जाँदा मेरो लागि पानी लिएर आइज जान त के खान्छस् खा क्या चिन्ता नलि क्या आज त दाइ छ होइन खान त खा होइन म पनि अब पार्टीको कामले दुबईतिर जाँदैछु होइन त्यसलाई के चाहिन्छ गाडी लुगा सब मगाइदिउँला नि त एकछिन मेरो फोन आयो एकछिन अँ पवनजी त्यही 3 करोडको कुरा गर्नुभयो होइन हे त 12 लाखमा ल्याङ नगर्नु नि यार तपाईँलाई 15 लाख दिन्छु नि यार म के टेन्सन लिएर के भन्नु पऱ्यो के ड्राइभरलाई पठाइदिउँ ए ल ल म पठाइदिन्छु चेक पठाइदिउँ या क्यास पठाइदिउँ बताइदिनुहोस् ए मतलबै भन्नु नि के त्यो ल ल ल ल म फिक्स आज 5 बजी तपाईँलाई पठाइदिन्छु यस्तै हो केटा के गर्नु अब आफ्नो त बिजनेसको कुरा बिजनेसम्यान भयो के गर्ने होइन तँलाई खर्च सर्च चाहिन्छ भने पनि भन्नु मलाई होइन म दुबई गयो भने पठाइदिउँला नि तँलाई त भन् मात्र मलाई हुँदैन भन्के मुला भन् तँलाई के तेरो दाइ जस्तो होइन यार म जे भने पनि धेरै हो क्या टेन्सन नलि न अलिअलि पैसामा 10-12 लाख रुपियाँमा टेन्सन नलि क्या त के छ थाहा छ तिमीलाई किन हिरो पल्टिरह के तिमीहरू के भइरहेछ के थाहा छ तँलाई के थाहा छ तँलाई सोध न मुला सोध के सोध्छस् सोध मुला स्कुल लेभलको थाहा छ नि कुरा गर्छ हिँड्दैछ पाइला मिल्दैछ के हो डुङ्गा दिनभरि सुत्छ रातभरि उठ्छ के हो दाम्लो सेती गाई पानी खाने गाई पानी खाने हुँदा रातभरि के हो सिएल पकाएको केपी ओलीको पुरा नाम खड्ग प्रसाद ओली रुट अफ 9 3 रुट अफ 99.949 चन्द्रमाबाट पृथ्वीको दूरी कति छ 384,400 किलोमिटर चन्द्रमाबाट सूर्यको दूरी कति छ 150 मिलियन किलोमिटर मेसीको बर्थडे 1987 जुन 24 रोनाल्डोको बर्थडे 1900 त्यो होइन ब्राजिलको रोनाल्डोको बर्थडे 1976 देखिस भाइ देखिस कसरी मिलाएको छ देखिस नि त्यहाँ त गएस बाबु हो गएस त तपाईँ केही गर्दैनस् क्या स्कुलमा पनि मैले गर्दा पास भएको तँलाई थाहा छ नि आइज मेरो अफिसमा काम गर भनेर त मान्दैनस् नि त एउटा केटी पनि बनाउन सक्दैनस् एउटा केटी गर्लफ्रेन्ड पनि बनाउन सक्दैनस् के गर्छस् क्या अर्दैन जिन्दगीमा के गर्छस् हो के बनाउँछस् भन् बनाउँछु चाहिँ के तैँले भ्लग बनाउँछु हो कस्तो लाग्यो त तपाईँलाई कान्छ सेगमेन्ट रमाइलो लाग्यो होला नि होइन केटी पटक देख्दा त होइन जिन्दगी होइन
देख्यो बिजनेसम्यान सिजनेसम्यान पोलिटिकल पार्टीमा लाग्ने मान्छे यो के होइन क्या केटी पठाउनुलाई आजकल भ्लगर हुनुपर्छ, भ्लग बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ, क्यामरा बोकेर हे हेलो वेआर हेयर भन्नुपर्छ पुरै थाहा। तर होइन फेरि यस्तो है, फेरि यो चाहिँ सबै काल्पनिक घटनाहरू होइन, यस वास्तविक जीवनसँग मेल खान गएमा क्षमा क्षमा ठुली आमा फुपू सबै है, अरू केही पनि म भन्न सक्दिनँ होइन। आशा छ रमाइलो लाग्यो होला तपाईँलाई, तर जिन्दगीमा सधैँ फेरि एउटै चिजले त्यस्तो भयो भनेर सिरियसली नलिनु होला। आफ्नो जिन्दगीमा तपाईँ के चिजमा राम्रो हुन्छ त्यो चिजमा बढ्नु होला, जस्तै म बढेको त छैन, मान्छेहरू बढिरहेको छ नि त, तपाईँहरू पनि बढ्नु केही गर्नु क्या, यही चिज एउटै चिजमा राम्रो हुँदैन क्या, गर्लफ्रेन्ड त फेरिरहन्छ मान्छेहरूले यार, फेर्दैन फेर्छ कसैले फेर्छ कसैले फेर्दैन ए कसैले फेर्छ कसैले फेर्दैन अरे होइन। तपाईँहरू अब जिन्दगीको बारेमा सोच्ने चिज चाहिँ अब लागि पर्नुहोस्, केही चिज मनपर्छ त्यसमा लाग्नुहोस् होइन, रमाइलो पनि गर्नुहोस्, बेला बेलामा हामी जो प्रोग्राम पनि हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् होइन, हेर्दै गर्नुहोला। अब यो हो टिभी है, अनि यसमा नर जोकर जस्तै अरू प्रोग्राम पनि छ त्यो पनि हेर्नु होला, तर बढी माया चाहिँ मलाई गर्नुहोला है, आफ्नो हुने तपाईँको आफ्नै जोइन जे पनि पनि हुन्छ होइन, थाहा होला नि होइन, सुजन जिम्बा होइन एकदम सिधा मान्छे होइन। अनि फेरि अनि तपाईँहरूले टिभीमा छुट्याउनु भयो भने युट्युबमा पनि आउँछ होइन, अपलोड हुन्छ मेरो यो सो, हाम्रो यो सो हाम्रो भन्नुपर्छ होइन, हाम्रो सो होइन, हेर्नु होला, अनि लाइक सेयर सब्सक्राइब होइन, अनि कमेन्ट पनि गर्नु होला क्या सोल्ट होइन, म कमेन्ट पढिरहन्छु क्या होइन, अनि म अब एक दुई विकभित्रमा चाहिँ गिभ अवे पनि गर्छु, गिभ अवे के दिने हुन्छ नि त्यो पनि गर्छु होइन, सो कमेन्ट गर्नु होइन, यो टिभीको मेरो नरो जोको सोमा गएर तल कमेन्ट बक्समा ब्याट ब्याट लभ यु जिम्बा सिम्बा दुनियाँ लेख्दिनँ केही दिइहाल्छु नि गिफ्ट होइन। सो त्यो कुरा जति गरे पनि तपाईँलाई अलिअलि बोर लाग्यो होला होइन, तर बोर लाग्यो नि मलाई के मतलब होइन, त्यस्तै कामहरू होइन, तर थ्याङ्क यू सो मच तपाईँको मायाले नै यहाँसम्म आएको छु, र अझै पनि मायाको आशा राख्दछु, र मेरो सोलाई पनि एकदम माया गरिदिनु होला, जसरी तपाईँ आफ्नो गर्लफ्रेन्डलाई बुवालाई आमालाई होइन सबलाई माया गर्नुहुन्छ। सो यति भन्दै आजलाई म बिदा लिन चाहन्छु, यो टिभी प्रेजेन्ट नर जोकरबाट बाई बाई अरिका त गोजाई मास्का साबुन दस्का भन्नुहोस्।